नमस्कार, म डाक्टर रामदेव यादव, वरिष्ठ कन्सल्टान्ट का चिकित्सक। विगत 20 वर्षदेखि म आयुर्वेद चिकित्सालय नर्दीमा कन्सल्टान्टको रूपमा साथै पटक पटक निर्देशकको रूपमा काम गरेको र हाल मैले केशव आयुर्वेद हस्पिटल शान्तिनगरमा सेवा दिइरहेछु बिरामीहरूले। यहाँ खास गरेर विभिन्न प्रकारको बिरामीहरू आउने गर्छन्। पायस, फिस्टुला, ग्यास्ट्रिक र वात सम्बन्धी पनि धेरै बिरामीहरू आउने गर्छन्। यसले गर्दाखेरि मैले आज वातको विषयमा केही जानकारी गराउन चाहन्छु। वात रोग खास गरेर हाम्रो आमतौरमा यहाँ मान्छेहरूले युरिक एसिड बढेर वात हो भनेर मान्छेहरू आउने गर्छन्। वास्तवमा जुन गाउट भन्छ र मेडिकल लाइनमा र आयुर्वेदमा हामी वात रक्त भन्छौँ, यसमा के हुन्छ भने सबभन्दा पहिला बुढी औँलामा दर्द सुरु हुन्छ र त्यहाँबाट विभिन्न प्रकारका जोर्नीहरूमा दर्द जान, जस्तो एङ्कल ज्वाइन्ट, नि ज्वाइन्टहरूमा पनि जाने गर्छन्। र यहाँ के हुन्छ भने दर्दको साथसाथै सुनिने, दुख्ने, सुनिने, पोल्ने, रातो हुने गर्छन्। र यो धेरै बेलासम्म रह्यो भने त्यो बुढी औँलामा ट्रोफी भन्छ। ट्रोफी भनेको एउटा हार्डनेस, गाँठ भन्छ, र त्यो धेरै पेनफुल हुन्छ। यसमा खास गरेर के हुन्छ भन्दाखेरि यो उमरको हिसाबले गर्दाखेरि जति पनि उमेरको मान्छेले हुनसक्छ र खास गरेर 40 वर्षदेखि 50 वर्षको मान्छेले बढी हुन्छ। यसमा हामीले युरिक एसिड जाँच गर्दाखेरि मेलमा 7 mg पर डेसिलिटरभन्दा बढी हुने र फिमेलमा 6 mg पर डेसिलिटरभन्दा बढी हुँदा हामीले युरिक एसिड हो भनेर कन्फर्म गर्दछौँ। र यसमा लाइन अफ ट्रिटमेन्टको हिसाबले जाँदाखेरि मेडिकल लाइनमा एक्युट अवस्थामा कोल्किसिन ड्रग दिने गर्छन् र क्रोनिक अवस्थामा गयो भने अलुप्रिनोल, जाइलोरिकहरू दिने गर्छन्। यो औषधि खाउँजेल आराम हुन्छ बिरामीलाई, छोडिदिएपछि फेरि बिरामीहरूले भन्ने जस्ताको त्यस्तै हुन्छ। र हाम्रो आयुर्वेद हिसाबले हेर्ने हो भने यो वात रक्तमा के हुन्छ भन्दाखेरि हामीले आयुर्वेदमा वात रक्त भन्छौँ। वात रक्तमा के हुन्छ भने रक्त दूषित हुन्छ र वात प्रकोपित हुन्छ। जब रक्त दूषित हुन्छ र वात प्रकोपित भएर मिल्छ तब यो वात रक्त हुने हुन्छ। यसमा लक्षण त त्यही नै भइहाल्यो, दुख्ने, पोल्ने, चिलाउने र हिँड्न गाह्रो हुने, ट्रोफी बन्ने। र यसमा लाइन अफ ट्रिटमेन्टले गर्दाखेरि हामी आयुर्वेद हिसाबले रक्तलाई शुद्धि गर्ने र वात प्रकोपित वातलाई शमन गर्ने, वात सामक रक्तलाई शुद्धिकरण गर्दाखेरि नै यो वात रक्तबाट हामी मुक्ति पाउँछौँ। र यसमा हामीले के गर्छौँ भन्दाखेरि जस्तो खानको लागि कैश्वर गुगुल, अमृता गुगुल, महामन्त्री साग आदि दिने गर्छौँ र लगाउनको लागि हामीले विभिन्न किसिमको लेप, प्रलेपहरू पनि दिन्छौँ। र यसमा चोपचिने आदि चुनको मिश्रणमा हामीले गिलो औषध, वात कुलान्तक रस आदि मिसाएर दिने गर्छौँ। र यसमा हामीले बस्तीकर्म गर्छौँ, किनभने वातको लागि बेस्ट औषधि बस्तीकर्म मानेको हुनाले हामीले यहाँ मालिस सेकाएको साथसाथै बस्तीकर्म गर्छौँ, जसले गर्दाखेरि यो वात रोग सधैँको लागि निर्मूल हुन्छ। त्यसैले मैले भन्न के चाहन्छु भने यदि वात सम्बन्धी रोग थाहा भयो भने वात रोगको लागि राम्रो उपचार, भरपर्दो उपचार भनेको आयुर्वेद हो र यहाँ आउनु